स्वागत छ तपाईहरुलाई डिजिटल क्रिएसन मिडियामा। म सुभाष श्रेष्ठ र आज हामीसँग हुनुहुन्छ एक व्यवसायी जसले चाहिँ आफ्नो एउटा बङ्गुर फार्म खोलेर चाहिँ आफूलाई एउटा नयाँ उदाहरणको रूपमा सेट गरिसक्नु भएको छ। तपाईहरुलाई उहाँसँग परिचय गराउन चाहन्छु। हजुरको शुभ नाम? मेरो लाक्पा शेर्पा। मेरा जन्मस्थल शङ्करसभा हटिया 7 हो। अहिले चाहिँ बोटखोला भन्छ। अब मैले यो व्यवसाय गरेको चाहिँ लगभग 6 वर्ष भयो। 20 वटा चाहिँ मौ मात्रै उत्पादन गरेका छौँ, मौ मात्रै राखेका छौँ। बाँकी मासुको लागि यो जति बाँकी रहेको चाहिँ अब अहिले जस्तो कि 300 वटा छ भनेदेखि 280 वटा चाहिँ हाम्रो मासुको लागि बाहिर फिल्डमा मिट उसको प्रोडक्टको लागि मात्र जान्छ र मेरो आफ्नै सेक कर्नल मैले यो प्रयोग गर्छु। अब मेरो आफ्नै कोलेस्टर छ, त्यसलाई मैले मेरो आफ्नै हेल्थी मिट जस्तो कि फिट आधुनिक दाना खुवाएको बङ्गुर चाहिँ मैले आफ्नै सेल्समा मेरो सेक कर्नरमा मेरो मिट सपमा मैले यो सेल्स गर्ने गरेको छु। यति बढी भयो भने चाहिँ मैले बजारमा लाने गर्छु। भर्खर तपाईँले एउटा हेल्दी दाना भनेर उदाहरण दिनुभयो। त्यो हेल्दी दानामा चाहिँ तपाईँहरूले के युज गर्नुहुन्छ भन्नाले कताबाट ल्याउनुहुन्छ दाना, त्यो बारेमा बताइदिनुहोस् न दर्शकलाई। पहिला यो बङ्गुरको विषयमा बनाएको थिएन, तर अहिले चाहिँ बङ्गुरलाई चाहिँ त्यो दानाहरू निकालेको छ। हामीले त्यही नै खुवाइरहेको छौँ। नेपाल सरकार के चाहिँ नै होला मेरो विचारमा चाहिँ यो जस्तो कि कुखुरा कसरी पालन गरेको छ, कुखुराको दाना जस्तो हुन्छ तर त्यसको केमिकलहरू चाहिँ अलिकति फरक होला। त्यो दाना चाहिँ कसरी बनाउँछ मलाई थाहा छैन। नर्मली अहिले हाम्रो देशमा चाहिँ धेरै मानिसहरू विदेशी नै गरिरहेका छन् हो, र त्यसमा पनि तपाईँहरूले चाहिँ 6-7 वर्ष अगाडिदेखि नै यो काम सुरु गर्नु भएको छ। त्यसमा तपाईँलाई फर्स्ट सुरुमा काम सुरु गर्दाखेरि कतिको गाह्रो भयो? सुरुमा अब बनाउँदाखेरि गाह्रो हुन्छ नै। त्यसलाई आफैले परिश्रम गर्नु सक्नु पर्यो, धैर्य गर्नु सक्नु पर्यो। सुरुमा गाह्रै हुन्छ। अब जे चिज पनि आफैले खट्नु सक्नु पर्यो। अब जे कुरा पनि अहिले यो सुरुमा चाहिँ मलाई पनि अब यो इस्टाब्लिस गर्नलाई, यो बनाउन यताउता गर्नलाई सुरुमा अब मलाई पनि अनुभव भएन। अब बङ्गुरलाई अब भ्याक्सिन के दिन्छ, कसो दिन्छ, मैले कुनै अरू खोरहरूसँग सधैँ कुनै यता जाने कहिले उता जाने गरेर चाहिँ मैले त्यसको अनुभव बटालेर अब चन्द्र कुमार घिमिरे भन्ने एउटा चाहिँ उसको डक्टर छ, यो पशु डक्टर छ, उहाँलाई चाहिँ कन्ट्याक्ट गरेर मैले योलाई चाहिँ अब सानो बेलामा भ्याक्सिन कसरी लाउँछ, बच्चा जन्मेपछि आइरन कसरी दिन्छ हैन, ती विषयहरू मैले उहाँबाट ज्ञान लिएँ। र पछि चाहिँ जस्तो कि यो बच्चा जन्मिसकेपछि अब 7 दिनमा आइरन दिनुपर्ने, त्यसपछि 14-15 दिन भइसकेपछि त्यसलाई अपरेसन गर्नुपर्ने, खसी पार्नुपर्ने, अब 21 दिन भइसकेपछि फेरि आइरन दिनुपर्ने। त्यसको केही समयपछि चाहिँ त्यसलाई समय अलिकति मिलाएर खोरेतको सुई, ब्याकुते सुई, लुतोको सुई, सन फिभर सुई, त्यो जस्तो कि मान्छेको जस्तै गरेर पोलियो थप भनेको जस्तो यसलाई पनि एकचोटि सानो बेलामा चाहिँ औषधि चाहिँ पुरा यसको एउटा प्रक्रिया पुऱ्याइसकेपछि यो कुनै बिरामी हुने, कुनै केजिती हुने यताउता कुनै समस्या आउँदैन। तर त्यसको चाहिँ यस्तो जुन त्यसलाई हुनुपर्ने प्रक्रिया चाहिँ त्यो चाहिँ पुरा गर्नुपर्छ। जस्तो कि सानो बेलामा दिएको भ्याक्सिन चाहिँ पछि ठुलो हुन्जेलसम्म त्यो बसिराख्दैन, इफेक्ट हुँदैन। त्यो चाहिँ एकदमै चाहिँ अब 7 महिना 8 महिनामा चाहिँ हामीले बजार ल्याउने गर्छौँ। जस्तो कि यो मेरो बङ्गुरहरू चाहिँ अब कुनै त्यो बजारमा फोहोर खुवाएर पालेको त्यस्तोहरू चाहिँ त्यो त चाहिँ अलिकति बजारमा उठाएर खुवाएको दाना खुवाएको त्यस्तोहरू चाहिँ अब अलिकति यत्रो ठुलो बनाउनलाई चाहिँ लगभग 11 वर्ष दिनै लाग्छ। तर यो आधुनिक फिटको दाना खुवाइसकेपछि चाहिँ हामीले जसरी नै यसलाई त्यसरी खुवायो, यो चाहिँ त्यसरी नै अलिकति चाँडै यसले प्रफिट दिने चाहिँ अहिले हामीले देखिरहेको छौँ। र बजारमा तपाईँले लिएर जानुहुन्छ भन्नुभयो। बजारमा के हुन्छ, अगाडि नै तपाईँहरूको कन्ट्र्याक्ट हुन्छ कि तपाईँ पछि यो सबै चाहिँ बेच्न हुने लायक भइसकेपछि तपाईँले बल्ल बजारमा लिएर जानुहुन्छ? होइन, हामीसँग बजारको कन्ट्याक्ट हुन्छ। जस्तो कि मासु पसलहरूसँग हाम्रो कन्ट्याक्ट हुन्छ। ल हाम्रो चाहिँ माल तपाईँलाई माल चाहिएको छ कि छैन, अब माल चाहिन्छ भने हामीसँग यतिवटा चाहिँ माल अहिले तुरुन्तै दिन सक्ने माल चाहिँ तपाईँहरूलाई यति छ भनेर चाहिँ हामीले, जस्तो कि मेरो कोलेस्ट्रोल र सेको कर्नलाई बढी भएको मात्र मैले बाहिर बजारमा दिने गर्छौँ।
नभए मेरो अब चाहिँ मलाई मार्केटको त्यति समस्या छैन। अलिकति बढी भयो भने मात्र मैले बजारमा पठाउँछु, नत्र मेरो आफ्नै कोल्ड स्टोर र स्याको कर्नलाई ठिक्क हुन्छ। अनि जुन यो बजारको मूल्यमा घटबड हुने कुराहरू हुन्छ हो, आज मासुको भाउ यति हुने, भोलि यति हुने, त्यस्तो गर्दाखेरि तपाईँहरूलाई मासुको भाउ घट्दाखेरि तपाईँहरूलाई घाटा लाग्छ लाग्दैन? यो बङ्गुरकै मासुको दाममा चाहिँ अहिलेसम्म घटी बढी अलिकति अलिअलि बढेर गएको छ। घटी बढी भन्नाले तल घटेर कुखुराको जस्तो कहिले तल झर्ने कहिले माथि झर्ने त्यस्तो चाहिँ भएको छैन होइन। त्यही भएर चाहिँ हाम्रो यो बङ्गुरको मासु विषयमा चाहिँ जस्तो कि यो पोर्क विषयमा चाहिँ नेपाल सरकारबाट कुनै मासुको चाहिँ न्याय नीति नै आएको छैन। यसलाई कति यसको बजारको रेट कति हो, त्यसको कति हो, यो फिटको दाना खगोलाई कति हो, जस्तो कि फोहोर खगोमा चाहिँ त्यसलाई कति हो भनेर चाहिँ बजारमा अहिलेसम्म यो बङ्गुरको चाहिँ कुनै मासुको रेट नै छैन। अनि जुन हाम्रो यो बङ्गुरहरूलाई पालिरहनु भएको छ यसमा कति क्याटेगोरीमा छुट्याइरहनु भएको छ? अब अहिले चाहिँ मेरो चाहिँ यो हेम्सर र लम्सर भन्ने मात्रै छ। एउटा यो चाहिँ कस्तो भने लामो ज्यान हुने होइन, एकदम चाहिँ त्यसलाई अलिक ठुलो बनाउला भने ठुलो पनि हुने, अलिकता लामो एकदम सुलुत परेको चाहिँ लामो ज्यान हुने त्यस्ता खालको चाहिँ मात्रै छ मसँग अहिले। जस्तो योभन्दा अगाडि चाहिँ हेम्सर भन्ने गर्दो रहेछ डक्टरहरूले चाहिँ, अनि अहिले चाहिँ हामीले यो क्वालिटीको मात्रै पालिरहेको छौँ। योभन्दा अगाडि तपाईँको भँदेल पनि थियो मसँग, तर भँदेल चाहिँ मान्छेले चाहिँ अब कस्तो भनेदेखि अब त्यो जङ्गलबाट ल्याएको भए हुन्छ। अब यो पालेको भँदेल दाना त्यही खान्छ, मासु एउटै हो भनेर भन्छ। अनि त्यही भएर अब त्यो चाहिँ अब जसरी बङ्गुर जसरी बढ्छ त्यो भँदेल चाहिँ त्यसरी बढ्दैन। जसरी बङ्गुरले बच्चा पाउँछ त्यसले त्यति धेरै पाउँदैन, 4वटादेखि 5वटा मात्रै पाउने गर्छ। अनि त्यसपछि त्यस्तो विधि बढ्दैन पनि। अब त्यसलाई हामीले जस्तो कि मासुको अब त्यही बङ्गुरको मासुको क्याटेगोरीमा बेच्नु पर्दाखेरि चाहिँ घाटा भएकोले चाहिँ अहिले भँदेल चाहिँ लगभग हामीले मासिसक्यौँ। यहाँ एउटा माउ छ, अब धेरै नबढ्ने, अब त्यसलाई अलिकति भँदेलै भनेर चाहिँ हामीले भँदेलको रेटमा बेच्नु पाए पो हामीले नै अलिकति प्रफिट हुन्छ। मासु अवश्य फरक हुन्छ, तर मान्छेको भनाइ के छ भने थुनेर राखेर पालेपछि अब त्यसको चाहिँ टेस्ट चाहिँ एउटै हुन्छ। अब दाना खाएको त्यही हो भनेर त मान्छेले कमेन्ट गर्छ कि। अब हामी त जङ्गलबाट त 100मा 100% ल्याउन सक्दैन, किनभनेदेखि त्यो ल्याउने कुरा पनि हुँदैन। अब त्यो कस्तो हुन्छ निकुञ्जको केजिती हुँदै त्योभन्दा त्यो हामीले कुनै त्यस्तो कामहरू हामीले त्यस्तो 2 नम्बरी कामहरू गर्दैनौँ होइन। अब यो पहिला यो बच्चाहरू चाहिँ हामीले त यो तराई बेगबाट ल्याइदिएको थियो। यो मैले पालेको चाहिँ यो पिक्मी भँदेल भन्ने चाहिँ हो। पिक्मी भँदेल भन्ने चाहिँ तपाईँको 60-70 केजीभन्दा माथि जाँदैन। त्यो रात दर्श भएको त्यो चाहिँ अब जङ्गली भँदेल, कालो जङ्गली भँदेल भने त्यो त 200 केजीसम्म हुन्छ ठुलो। अब यो जुन अहिले हामीले पालेको चाहिँ धेरै भयो भने 60-70 केजीभन्दा माथि जाँदैन, त्यस्तो खालको हो। अनि तपाईँलाई नर्मली एउटा पाठालाई चाहिँ ठुलो बनाउनसम्म कति खर्च जति लाग्छ? अब त्यसलाई टोटली सबै खर्च छुटाएर चाहिँ केजिती गर्दाखेरि पाठालाई जन्मेकोदेखि जब सेल्स हुनेसम्म चाहिँ हाम्रो लगभग 15देखि 16 जति हाम्रो खर्च जान्छ। 15देखि 16,000 हाम्रो खर्च जान्छ त्यतिसम्म केजिती गर्नलाई। र तपाईँ आम्दानीको कुरा गरौँ, अब तपाईँले महिनामा चाहिँ यसबाट लगभग कति जति आम्दानी गरिरहनु भएको छ? महिनामा भन्दा पनि अब वर्षको अन्तिममा क्यालकुलेसन गर्ने गर्छौँ होइन। त्यसले गर्दाखेरि अब यसमा राम्रै प्रफिट छ। वर्षमा भन्नाले कति जति हुन्छ हजुरको? अब वर्षभरिमा हामीले यो चाहिँ यो 300वटा चाहिँ केजितीमा चाहिँ हामीले सबै खर्च काटेर 25देखि 28 लाखसम्म चाहिँ हामीले प्रफिट गर्न सक्छौँ। अब तपाईँहरूले र अघि मैले भर्खर पनि देखेँ त तपाईँहरूले बङ्गुरलाई क्याटेगोराइज गरेर राख्नु भएको छ। सानो बङ्गुरहरू त्यहाँ राख्नु भएको छ, त्योभन्दा अलिकति ठुलो यता राख्नु भएको छ, यता फेरि साइडमा चाहिँ सिङ्गल राख्नु भएको छ। यसको राख्नुको महत्त्व चाहिँ के हो अथवा यो राख्नुको कारण चाहिँ के हो? अब यो सिङ्गल राखेको चाहिँ सबै माउहरू हो,
किनभनेदेखि यसलाई ग्रुपमा राख्न मिल्दैन। बाली लगाइसकेपछि एकअर्कामा थिचोमिचो गर्छ, यसको पाठाहरू भित्र बिग्रिने सम्भवले यो चाहिँ सिङ्गल माउ राखेका छौँ। र ठुलो ठुलो ग्रुप एउटा सानो सानो ग्रुप एउटाको कुरा गर्ने हो भने चाहिँ अब हाम्रो चाहिँ अब जस्तो कि त्यो ठुलो उडाउँदै ठुलो चाहिँ बजारमा मेरो जस्तो मेरो पसलमा अब दिनकै एकैचोटि ज्याम्मै जाने त होइन। अब 2टा 3टा एउटा गर्दै मेरो पसल र स्याको कर्नरलाई चाहिँ त्यसरी उडाउँदाखेरि चाहिँ अब त्यहाँ ठुलो मासिँदै जाँदाखेरि फेरि त्यो मुनिको ठ्याक्कै त्यो फेरि ठुलो भएर बसेको हुन्छ। अनि फेरि त्यसलाई कटिङ गर्दै लाँदाखेरि फेरि अर्को त्योभन्दा सानो खालको ठ्याक्कै यता त्यो जोत्रो भएर बसेको हुन्छ। त्यसले गर्दाखेरि यसको चाहिँ स्टेप छ। आफ्नो चाहिँ व्यवसायले पुग्ने गरी मैले यो क्वालिटी स्टेप छुटाएर राखेको कारण चाहिँ त्यो हो। किनभनेदेखि ठुलो मास्दै जान्छ, फेरि सानो ठुलो हुन्छ, त्यो मास्दै गयो फेरि सानो अर्को ठुलो हुन्छ, सबै एकैचोटि ठुलो भएर सबै एउटै नासको भयो भनेदेखि त अब फेरि त्यो कटिङ गर्दै लाँदाखेरि त्यो चाहिँ धेरै नै माथि ठुलो हुने भयो। किनभनेदेखि एकदम मासु खानु लायकको योग्य भनेको चाहिँ बङ्गुरमा एकदम त्यसको छालादेखि खाँदाखेरि चुरुप नरम हुने भनेको चाहिँ 8 देखि 9 महिनामा चाहिँ एकदम त्यसको क्वालिटी हुन्छ। जस्तो कि त्योभन्दा माथि गइसकेपछि अब अलिकता छाला चाम्रो हुने, त्यसको खाँदाखेरि चाहिँ त्यो बार पनि त्यो अलिकता खराक चाम्रो हुने चाहिँ त्योभन्दा वर्ष कटेपछि चाहिँ त्यसको छाला चाम्रो हुने, जो खाँदाखेरि चबाउन नसक्ने त्यस्तो समस्याहरू हुन्छ। किनभनेदेखि हामीले यो माउलाई 4 लोड 5 लोड पाठा दिइसकेपछि यसलाई पनि बजारमा पठाउने गर्छौँ। तर यो चाहिँ कस्तो ठाउँमा लान्छ भनेदेखि मेरो उसमा जाँदैन कि यो चाहिँ ससेजमा लगेर जान्छ। अलिकति छिपेकोहरू चाहिँ ससेजको लागि लगिन्छ। अब मेरो एकदम केजिटीको लागि चाहिँ अब मेरो कोल्ड स्टोर र त्यो मेरो स्याको कर्नर फ्यामिली स्याको कर्नरलाई चाहिँ मैले यो युज गर्छौँ। यस डिजिटल क्रिएसन मिडियालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि जति पनि हाम्रो बङ्गुरहरूबाट चाहिँ फोहोरहरू निस्किएका छन्, यताबाट धेरै नै आइरहेको हुन्छ फोहोरहरू, त्यसलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ? यो बङ्गुरको विषयमा चाहिँ मैले अब गर्दै आउँदाखेरि यो चाहिँ अर्ग्यानिक मल भनेर चाहिँ हामीले यो खेर फ्याल्नुभन्दा मान्छेले भन्छ खोलामा फ्याल्ने यता फ्याल्ने उता फ्याल्ने भन्छन्। मैले चाहिँ यो रिङ्गे वाल लाएर एकदम अर्ग्यानिक मल जम्मा गरेर यो अर्ग्यानिक मल चाहिँ सबै एकदम सब्जी खेती लाउने गरेको मैले होइन। योभन्दा उता नि मेरो 2 रोपनी जग्गा छ, उता टनेला लाग्यो। अनि मैले धेरै कोसिस चाहिँ गरेँ, तर यो जग्गालाई मैले पहिलाको युरिया मल लागोबाट यता फर्काउनलाई लगभग 2 वर्ष लाग्यो। त्यो एकदम त्यो सागसब्जी हरियो अर्ग्यानिक फलाउनलाई। जस्तो कि यो मल 2 वर्ष लगाइसकेपछि बल्ल मेरो एकदम राम्रोसँग केजिटी भएको थियो। र पनि मेरो त्यो हुँदा पनि मार्केटमा मैले दुःख गरेको हिसाबले मैले त्यो फुलको केजिटी चाहिँ पाएन। दुःख बढी अर्ग्यानिक भनेर बजारमा बेच्नु लाग्यो मान्छेले। अब त्यसको ठिक अलिकति डेट मात्र बढी पायो भने हामीले अलिकति पोसाउँथ्यो होइन। अब त्यही हिसाबले हामीले दुःख गरेको हिसाबले त्यो अर्ग्यानिकमा हामीले लानु सकेन। चाहिँ भने पनि मान्छेले विश्वास गरेन, त्यहीँ सस्तो यहीँ महँगो किन भनेर यस्तो धेरै केजिटी कुराहरू आयो। त्यसपछि हामीले अलिकति आफूले उस नभएपछि चाहिँ अहिले अर्ग्यानिकलाई चाहिँ क्यान्सल गरेर चाहिँ जारी नै छ। त्यस्तो विधि धेरै हाई उसमा गएको छैन। यस यताउता चलाउने, मेरो रेस्टुरेन्टलाई चलाउने यताउता चाहिँ मैले निकालेको छु यसबाट। अनि भनेपछि हजुरको यो भनेअनुसार पहिला चाहिँ गर्नुभएको थियो अर्ग्यानिक हिसाबले यो मललाई चाहिँ एउटा के अरे तरकारी व्यवसायमा हाल प्रयोग गर्नुहुन्थ्यो होइन। भनेपछि हाल चाहिँ अनि यो मललाई कसरी व्यवस्थापन गर्नुभएको छ? अहिले पनि लगाइ नै राखेको छ, तर त्यो पहिलाको जस्तो गरेर धेरै उसमा गएको छैन। तर यो अहिले जति फलाइरहेको छ, मैले बजार भन्दा नि मेरो आफ्नै चाहिँ रेस्टुरेन्टलाई मेरो फ्यामिली स्याको कर्नर भनेको छ, त्यहाँ तपाईँको यो जति नै मेरो यो अर्ग्यानिक सागसब्जीहरू चाहिँ मैले यो मेरो केजिटीलाई चाहिँ प्रयोग गरेको छु होइन। अब अनि सुन्नु न, अनि तपाईँले हाल चाहिँ यो फोहोरहरू के त अनि यो चाहिँ यसलाई चाहिँ सदुपयोग गर्नु भएको छ छैन? गरिरहेको छौँ, धेर थोर गरिराखेका छौँ। अब कसरी गरिरहनु भएको छ? अहिले जस्तो कि हामीले यहाँ पोखरीमा जम्मा गरेर यहाँबाट पोखरीबाट चाहिँ मेसिनमा तानेर उता बारीमा लाउने गरेका छौँ हामीले। जस्तो कि अब
प्रदूषण नआओस् बारीमा लगाएपछि त्यही नै माटोसँग गुलमिले हुन्छ र त्यसले गर्दाखेरि यो चाहिँ अहिले हाम्रोमा चाहिँ त्यस्तो विधि यहाँ प्रदूषण त्यस्तो फोहोरहरू चाहिँ छैन। भनेपछि पहिला चाहिँ तपाईँले तरकारीमा पनि तरकारी खेतीमा पनि पर्याप्त लगानी गर्नुभएको, यो मलहरूलाई त्यतातिर लगानी गर्दाखेरि चाहिँ त्यसको भने जस्तो के उपलब्धि नभएको हो। त्यतिखेर चाहिँ हामीले कस्तो भनेदेखि टमेटो फलायो, टमेटो क्यारेटको 200मा बेच्नुपर्ने होइन। अनि अब जस्तो कि भनौँ न बाहिरबाट टमेटो डङ्ग आउँछ, जुन हाम्रो अर्ग्यानिक चाहिँ बजारमा बेच्नु गयो भने त्यसको चाहिँ जुन आफैले गरेको परिश्रमको दामै छैन कि। अनि त्यसपछि तपाईँको जति नै दुःख गर्यो अहिले बजारमा किन्नु गयो भने चाहिँ एक क्यारेटको यो कुनै समयमा 2400सम्म पनि पुग्यो। तर हामीले चाहिँ 6 क्यारेट चाहिँ 6 क्यारेट 1200 1100 त्यस्तोमा बेचेर पठायो कि तपाईँको एक क्यारेटको 200 150को हिसाबले त्यसरी बेच्दाखेरि चाहिँ अब सामान चाहिँ एकदम राम्रो, आफैले खाएर पनि सक्दैन, त्यो अब माया लागेर आफैले खाएर पनि सक्दैन, बेच्नु जाँदाखेरि दामै पाउँदैन। भनेपछि अहिले विकासे मल र विकासे यो प्रविधि सँगसँगै वात्तै बढ्ने र पर्याप्त अब बढीभन्दा बढी प्रफिट लिने दौडधुपमा चाहिँ अर्ग्यानिकको चाहिँ भ्यालु भएन भन्नु खोज्नु भएको हो। जस्तो कि मान्छेले अब के कसरी बुझ्दैन भनेदेखि अब हाम्रो अर्ग्यानिक हो, त्यो खाएर टेस्ट गर्दा त्यो 100% फरक छ बजारको सागसब्जीहरूभन्दा। तर मान्छेले खाएर टेस्ट गर्ने भन्दा पनि महँगो र सस्तो भन्नेतिर लाग्छ होइन। त्यसले गर्दाखेरि मान्छेलाई हामीले कन्भिन्स गर्नै गाह्रो, आफैले खाएर मात्रै सक्दैन। यो फोहोरबाट गोलभेडा बाहेक अरू के उत्पादन गर्नुभएको थियो? तपाईँको गोलभेडा जस्तो कि रायो साग, चाइनिज साग, हामीले अरू खोर्सानी होइन त्यस्तो चिजहरू चाहिँ हामीले उत्पादन गरिरहेको थियौँ। मुला गाजरहरू पनि त्यस्तोहरू पनि। भनेपछि अहिले चाहिँ हाल चाहिँ त्यस्तो खालको सबै चिजहरू उत्पादनमा चाहिँ अलि कम गर्नुभयो हो। अनि एउटा कुरा चाहिँ हाम्रो नेपालमा अब अलिकति काम गर्नेको पनि समस्या होइन। काम गर्ने मान्छे पनि अब भने जस्तो सही मान्छेहरू पाउँदैन, इमान्दार पाउँदैन, पाइराखेको छैन। आज गरिरहेको छ भने भोलि हुँदैन होइन। अब खालि विदेश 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 भनेर चाहिँ अब धेरै पैसा ताक्नु खोज्छ, तर आफ्नै स्वदेशमा बसेर ठिक्क पैसा लिएर परिवारसँग गरेर खान्छु भनेर चाहिँ सोच लिँदैन। खालि एकाचोटि यस्तो उस्तो भनेर मात्र त्यो टार्गेटहरू राख्छ कि। त्यसले गर्दाखेरि पनि अब परिवारहरूसँग धेरै टाढा टाढा बसेर अलिकता अब यहीँ नेपालमै बस्यो, नेपालमै आफ्नो यस्तो गरेर चाहिँ म थोरै भयो भने परिवारसँग इन्जोय गर्छु, मैले थोरै भयो भने म यसमा रमाउँछु भन्ने सोच छैन हाम्रो नेपालीको। आज छ भोलि कहाँ पुग्छ त्यही हो समस्या चाहिँ। कामदार लगभग योभन्दा 3 दिन अगाडि मेरो 300वटा जस्तो बङ्गुर थियो। यो 3 दिन अगाडि मेरो चाहिँ 40वटा जति छनौटमा ठुल्ठुलो चाहिँ मार्केटमा गएको छ बजारमा। अनि अब बजारमा जाँदा पनि अब जस्तो कि मेरो आफ्नै कोल्ड स्टोरमा मात्रै बेचेर पनि सम्भव नहुने, जस्तो कि अब मेरो सेको कर्नरमा मात्रै बेचेर पनि सम्भव नहुने। अब मैले यहाँ बढेकोलाई त बजारमा पठाउनै पर्यो। त्यही हिसाबले मैले जसरी मैले फिटको दाना खुवाएको छु त्यही हिसाबले चाहिँ मैले यसबाट पनि मैले पाउनुपर्ने केजिती चाहिँ पाएको छैन। अब फोहोर खुवाएर चाहिँ बजारमा फोहोर खुवाएर पालेको चाहिँ बङ्गुरको दामहरू पनि त्यही छ। हामीले फिटको दाना चाहिँ आधुनिक फिटको दाना खुवाएर पालेको बङ्गुरको रेट पनि त्यही छ। सिधा भन्नुपर्दाखेरि हाम्रो नेपाल सरकारको एउटा न्याय नीति छैन त्यसमा। चाहिँ अब कुनलाई चाहिँ कसरी चाहिँ दाम राख्ने, कुनलाई चाहिँ कतिको दाम राख्ने भनेर चाहिँ क्याटेगोरी छुटाएको छैन होइन। अब हाम्रो बङ्गुरको विषयमा चाहिँ अब सबैभन्दा अहिले एकदम मार्केटमा खोजेको चाहिँ बङ्गुर छ, तर अब रेट चाहिँ एउटै छ। अहिले खानु यो सबभन्दा सच्चा मान्छेले अब भन्दाखेरि सबभन्दा खानु कुनै चिजलाई साइड इफेक्ट नगर्ने भनेर चाहिँ बङ्गुर नै भनिन्छ। अब खसीको मासु अब के अरू त्यस्तो भन्दा चाहिँ मान्छेले अहिले जस्तै अब बङ्गुरकै मासु चाहिँ एकदम इच्छै राखेको छ होइन। अब त्यही माथि पनि अब मैले चाहिँ अब सोच बनाएको छौँ। अब योभन्दा नै अलिकता फाइनेन्सियलले चाहिँ के भयो भने मैले योभन्दा काठमाडौँ अब आउट अफ काठमाडौँ भ्यालीबाट बाहिर गएर चाहिँ अलिकता धेरै 1500 2000को सङ्ख्यामा चाहिँ मैले फर्म बनाउने मेरो योजना छ
हजुर यो त व्यवसाय तपाईँले यत्रो व्यवसाय गर्नुभएको छ एक किसिमले यो व्यवसाय कति वर्ष भयो गर्नुभएको र यसमा चाहिँ मार्केट कस्तो देख्नु भएको छ बजार कस्तो अब मार्केटको हिसाबले हेर्ने हो भने तपाईँको सुरुमा मैले पाल्दाखेरि मलाई अनुभव नभएर पनि त्यो चाहिँ एक दुई लोड चाहिँ मेरो बजारमा एकदम सस्तोमा बजारमा गएको छ। किनभनेदेखि मेरो हामी किसान चाहिँ 7 महिना वर्ष दिन कुर्नुपर्ने अनि पसलेर आएर चाहिँ 18,000 पर्ने बङ्गुरलाई चाहिँ 12,000 14,000 भनेर दाम राखिदिने। अब त्यो राखिराखौँ पनि नमिल्ने। अनि त्यसपछि अब हामीले चाहिँ त्यस्तो विधि छैन कि तुरुन्तै मासु लगेर बेच्नेले चाहिँ तिनीहरूले चाहिँ एकदम चाहिँ त्यसरी अलि छोटो समयमा प्रफिट उनीहरूले निकालिदिने। जस्तो कि सब्जी बजारकै भयो, अहिले हामी किसान चाहिँ यसरी लामो समय चाहिँ फलाउनलाई समय लाग्छ, उनीहरू एकैछिनमा चाहिँ प्रफिट चाहिँ उनीहरूले खाइदिन्छ किसान तर बजारमा चाहिँ। अब अहिले चाहिँ मेरो आफ्नै सेको कर्नर छ, मेरो आफ्नै चाहिँ कोल्ड स्टोर छ। अहिले मलाई मार्केटको त्यस्तो विधि चाहिँ त्यति समस्या परेको छैन मलाई। अहिले मार्केटमा एकदम त्यसको माग बढी छ। हजुर भनेपछि तपाईँले माग अनुसारको यसलाई चाहिँ बजार अझ व्यापक बनाउनु पर्छ भन्ने लाग्छ तपाईँलाई के लाग्छ? अझ यो व्यवसाय कतिसम्म फस्टाउन सक्ने सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ? होइन, एकदम राम्रो छ यो बङ्गुरु व्यवसायमा। मैले मेरो अनुभवमा अहिलेसम्म अब 6 वर्ष लगभग 6 वर्ष भयो होइन। 6 वर्षको अवधिमा मेरो एकदम अहिले मलाई एकदम राम्रो भइरहेको छ यो व्यवसायमा। मलाई जहाँसम्म लाग्छ अब जस्तो कि जताततै चाइनिज नाका खोल्या छ, जताततै केजिदी भएको छ, नेपाल सरकारले यसलाई अलिकति ठुलो व्यवसायहरूले चाहिँ अलिकति त्यसलाई चाहिँ अर्को देशसँग सम्झौता गरेर पठाउने कन्टेनर त्यसरी चाहिँ सम्झौता गरिदियो भने हामी नेपाली यहाँ जति नै किसान नेपाली बजारमा दुःख गर्ने व्यवसायहरूलाई चाहिँ त्यसको एकदमै समस्या पर्दैन जस्तो लाग्छ। अब यो चाहिँ अब अहिलेसम्म चाहिँ जति नेपालमा सानो व्यवसाय गरिराखेको हिसाबले चाहिँ नेपालमै एकदम पुगिराखेको छ। अब यो भन्दा पनि ठुल्ठुलो व्यवसाय चलाएर गयो भने चाहिँ अब नेपाल सरकारले चाहिँ अलिकति यसलाई कुनै देशसँग सम्झौता गरेर चाहिने जस्तो कि चाइना अब इन्डिया भनौँ कुन देशमा जान्छ त्यस्तो हिसाबले चाहिँ अर्को देशले पनि सेल गर्ने चाहिँ एउटा व्यवस्था गराइदियो, न्याम निकालिदियो भनेदेखि हामी किसानलाई चाहिँ एकदमै सजिलो होला जस्तो लाग्छ। भनेपछि सरकारसँग पनि तपाईँ खासमा बुँदागत रूपमा यो एउटा कृषक एउटा नेपाली व्यवसायीको हैसियतले सरकार समक्ष चाहिँ के कुराहरूमा तपाईँको आग्रह छ अर्थात् भनाइ छ, अर्थात् त्यस्तो खालको नीति नियम भइदिए अर्थात् त्यस्तो खालको पोलिसी जुन पोलिसीले गर्दा चाहिँ हामी जस्तो किसानहरूलाई व्यवसायहरूलाई सजिलो हुन्थ्यो, राहत हुन्थ्यो भनेर तपाईँ के भन्न चाहनुहुन्छ? होइन, मेरो चाहिँ एकदम त्यो अब मैले मेरो फर्मको लागि मात्र होइन, यहाँ त हजारौँ त्यस्तो किसानहरू छन्, लाखौँ किसानहरू छन् होइन। अब जस्तो कि भूकम्पको बेलामा चाहिँ पूर्व कुनै फर्मबाट त्यस्तो ठुलो फर्महरूबाट चाहिँ बङ्गुरु न काठमाडौँ ल्याउनु सक्ने न कहाँ लानु सक्ने भएर चाहिँ किसान यति मारमा परेको कुराहरू पनि मैले सुनेको छु होइन। त्यस्तो अब फ्रीमा लखाउ अब कहाँ लागेर दाना खुवाउनु नसक्ने, दाना ल्याउनु नसक्ने स्थिति आएपछि फाइनेन्सियल चाहिँ त्यसले नभ्याएपछि अब मैले मात्र खानु सक्दैन भन्ने किसिमको चाहिँ व्यवसायहरूको कुराहरू पनि थुप्रै छ। र मेरो पनि अब के छ भनेदेखि अब योभन्दा नि ठुल्ठुलो मैले टार्गेट राखेर राम्रो भयो भनेर टार्गेट राखेर चाहिँ अब भविष्यमा ठुलै फ्युचर एउटा ठुलो फर्मको सोच राख्यो भने चाहिँ सरकारले एउटा न्याम नीति चाहिँ जस्तो कि कुनै देशसँग बेच्नु पाउने भन्ने किसिमको सम्झौता गऱ्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ। निर्यातको क्रममा राज्यलाई पनि त्यस्तो खालको अवधारणाहरू त्यस्तो खालका नीति नियमहरू बनाइदियोस् जसले गर्दा हामी व्यवसायहरू किसानहरूले प्रोडक्ट गरेको चिजहरू चाहिँ अरू देशलाई निर्यात गर्न सकोस्, बेच्न सकोस् होइन। अन्ततः अब तपाईँसँग लास्टमा अन्तमा एउटा कुरा सोध्न चाहन्छु, त्यो चाहिँ यो तपाईँ एउटा व्यवसायीको नाताले एउटा सफल व्यवसायी भनौँ कि हामीले देख्दा सफल व्यवसायी नै देख्छौँ र यत्रो ठुलो फर्म चलाइरहनु भएको छ, अझ तपाईँको ठुलो अझ भिजन बनाउनु भएको रहेछ, त्यसमा नि खुसी लाग्यो। र यतिसम्म गरेर आउँदाखेरिको अनुभव
नाफा घाटा सँगसँगै अरू किसान साथीहरू अरू कैयौँ युवाहरू छन् जो चाहिँ विदेशतिर दौडिएका छन्, विदेश भासिएका छन् र रोजगारको क्रममा चाहिँ विभिन्न देशहरू भौतारिरहेका छन् र आफ्नो देशमा चाहिँ व्यवसाय कृषि पेसामा, खेतीपाती पेसामा अर्थात् यस्तरी व्यवसाय फर्मको डेभलप गर्ने कुरामा चाहिँ ध्यान दिइराखेको छैन भनेदेखि अन्य यो बेरोजगार युवा अर्थात् किसान, कृषक, हाम्रा नेपाली आम युवाहरूलाई के भन्न चाहनुहुन्छ? अब मेरो भनाइ चाहिँ के छ भनेदेखि अब हामी नेपाली चाहिँ आफ्नो देशमा चाहिँ अलिकता के गरी खानु त बा अरूले देख्ला कि बा अरूले के भन्ला कि भनेर लजाउनु खोज्छ होइन। तर अर्कोको देशमा गइसकेपछि त्यहाँ जे गर भन्नु पनि गर्नुपर्ने अवस्था हुन्छ। अब विगतमा म युरोपमा 5 वर्ष बस्यो, जस्तो कि अब मैले अब भन्नुपर्दाखेरि चाहिँ मैले जे जस्तो दुःख गरेँ त्यो मलाई नै थाहा छ होइन। अब त्यो भई युरोप त अलिकता सजिलो अप्ठ्यारो पर्दा त्यो ह्युमन राइट भएको देशहरू त त्योभन्दा अन्ततिर चाहिँ खाडी मुलुक जाने साथीहरूले कति दुःख पाउँदो आफ्नै देशमा बसेर होइन, आफ्नै परिवारसँग बसेर केही राम्रो व्यवसाय गर्दाखेरि चाहिँ यो गर्दा त्यो गर्दा अब कुन गर्दा हुन्छ। अब धेरै मान्छेको के छ भनेदेखि 5 लाख छ भने 5 लाख फक्कै डुबाइदिन्छ। त्यो 5 लाख फसेपछि त उक्सिने ठाउँ छैन। 5 लाख भयो भने 2 लाख लगानी गरोस् होइन, 3 लाख बाँकी रहन्छ। फेरि त्यो डुब्ने क्रम के चाहिँ भयो भनेदेखि त फेरि अनुभव भइराखेको हुन्छ। 3 लाख त बाँकी छ नि होइन। हो त्यसै हिसाबले गर्दै गयो भनेदेखि चाहिँ व्यवसाय अवश्य सफल हुन्छ। सबैले के जति गर्नु पाउँछ, अनुभव लिनु पाउँछ। जस्तो कि मैले पनि यो फर्म एकैचोटि यत्रो ठुलो बनाएको होइन। जस्तो कि मैले पनि बढाउँदै लगेको। जस्तो कि बस्ने संरचनाहरू त मैले बनाएँ, स्टाफहरू बस्ने ठाउँ, दाना राख्ने ठाउँ। अब कतिबाट सुरुवात गर्नुभएको? सुरुमा मैले लगभग 15-16 वटादेखि सुरु गरेको। 15-16 वटादेखि सुरु गरेको। अहिले चाहिँ तपाईँको अब त्यही हो, अहिलेदेखि गर्दै खोर थप्दै जाँदाखेरि अब जो 300 वटा भयो। अब हो त्यस्तै गरेर चाहिँ साथीहरूलाई पनि म एउटा के भन्न चाहन्छु भने जति नै यो विदेशीको युवक साथीहरूलाई नेपालमै गऱ्यो भने एकदम छ, तर धैर्य गर्नुपर्छ, अलिकति परिश्रम आफैले अगाडि बढ्नुपर्छ। कुनै पनि दुःख गर्नलाई अलि केही समय इस्टाब्लिस हुनलाई चाहिँ आफैले पछाडि हट्नु भएन, धैर्य गर्नु पऱ्यो, आफै गर्नु कामदारको बरमा मात्र होइन, आफै गर्नु पऱ्यो, त्यो आफै खट्नु पऱ्यो। त्यसपछि त्यसको प्रफिट चाहिँ एकदमै अवश्य खानु पाइन्छ। नत्र भने कामदारकै बरमा राख्यो भने त्यो कहिले पनि सफल हुँदैन। आफै पनि खट्नुपर्ने हुन्छ, आफै गोड्नुपर्ने हुन्छ। त्यसपछि इस्टाब्लिस भइसकेपछि अब सेक्टर छुटाएर कसले कसो गर्ने, कसले के गर्ने भन्ने विषयमा गयो भने चाहिँ त्यसपछि चाहिँ यो एकदम अवश्य सफल हुन्छ। हस्, यहाँलाई धन्यवाद।